नाममा जय मसीह। आज शनिबारको आराधना सेवा संगतिमा नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीबाट मैले यो मेरो सन्देशलाई लाइभ प्रसारण गरिराखेको छु फेसबुकमा। तपाईले पछि यसलाई जय मसीह टिभीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आउनुस् हामी मत्तीको सुसमाचार 6 अध्यायको 25 पदबाट 34 पदसम्मका पदहरू पढेर अनि यो वचनमा मनन गर्नेछौँ। मत्ती 6 अध्यायको 25 देखि 34। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरू भन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगा फाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्? तिनले न परिश्रम गर्दछन् न धागो काट्दछन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरू मध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईको यो जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र तपाईमा समर्पित भएका मानिसहरू हुन सक्नु भएको होस्। तपाईको जय होस्, हामीलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज मैले तपाईहरुको बीचमा यो चिन्ता फिक्रीको विषयमा मैले वचन प्रचार गर्ने विचार गरेको छु। चिन्ता फिक्रीले मान्छेको शरीरमा 60% रोग, जति रोग तपाईलाई लाग्छ त्यसको 60% रोग चिन्ता फिक्रीको कारणले लाग्छ। तपाईले चिन्ता फिक्री गर्नुभयो भने तपाईको सुगर झन बढ्छ, चिन्ता फिक्री गर्नुभयो भने तपाईको प्रेसर झन बढ्छ। चिन्ता फिक्रीले मान्छेलाई नष्ट गर्छ। त्यही भएर प्रभु येशू ख्रीष्टले शिक्षा दिँदा भन्नुभएको छ, चिन्ता फिक्री नगर। चिन्ता फिक्री मान्छेको शरीरमा लाग्ने रोगहरूको एउटा प्रमुख कारण चिन्ता फिक्री। येशूले भन्नुहुन्छ चिन्ता फिक्री किन गर्छौ?
पौलुसले मण्डलीहरूलाई लेखेको पत्रमा भन्छन् तिमीहरूका सारा चिन्ता फिक्री प्रभु येशू ख्रीष्टलाई हालिदेऊ, प्रभु येशू ख्रीष्टलाई देऊ। तिम्रा जिन्दगीमा जति पनि चिन्ता फिक्रीका कुरा छन् त्यो कसलाई देऊ? येशू प्रभुलाई। आमेन। जब हामीले हाम्रो जीवनमा हुने सबै चिन्ता फिक्री हामीले आफूले नबोकेर जब येशूलाई दिन्छौँ नि हामी स्वतन्त्र हुन्छौँ। आमेन। हाम्रो जीवनमा चिन्ता फिक्री भन्ने कुरा हुँदैन। चिन्ता फिक्री नभएपछि रोग पनि लाग्दैन, निको हुन्छ। मान्छेको चिन्ता फिक्री के हो? अहिले मैले तपाईहरुलाई सोधेँ भने तपाईहरु हरेकको एउटा एउटा चिन्ता फिक्री छ। लगन प्रसाद राईको घर कसरी बनाउने भनेर चिन्ता छ है, उहाँलाई खानेर लाउनेको चिन्ता छैन। कोही कोहीलाई खानेर लाउनेको चिन्ता हुन्छ, बिहान तरकारी पकाएपछि साँझ के तरकारी पकाउने चिन्ता हुन्छ। कोही कोहीलाई बजारमा नयाँ नयाँ डिजाइनका लुगा आयो भने यो लुगा कसरी किन्ने कसरी लाउने भन्ने चिन्ता हुन्छ। फेसन गर्ने मान्छे पनि छन् छैन? बजारमा नयाँ लुगा आएपछि किनेर लाउनु पर्ने मान्छे पनि त छन् कि छैन? चिन्ता फिक्री। येशूले यहाँ दुईटा कुराको चिन्ता फिक्रीको विषयमा जोड दिनु भएको छ। एउटा खाने पिउने कुराको चिन्ता फिक्री, अर्को लगाउने कुराको चिन्ता फिक्री है। यो चिन्ता फिक्री सायद संसारका सबै मान्छेको जीवनमा हुन्छ। सबै मान्छेको जीवनमा चिन्ता फिक्रीको कुरो हुन्छ। त्यसकारण येशू प्रभुले के भन्नुहुन्छ? तिमीले भविष्यको चिन्ता नगर हैन। यहाँ लास्टमा येशूले आज 34 पदमा के भन्नु भएको छ भन्दा भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आमेन है। आजको दुःख आजको निम्ति मात्रै पर्याप्त छ। मान्छेले बोक्न सक्ने चिन्ता फिक्री भनेको एक दिनको मात्रै। तपाईले भोलिको भविष्यको चिन्ता फिक्री बोक्न सक्नुहुन्न। परमेश्वरले हामीलाई सृष्टि गर्दा यस्तो प्रकारले सृष्टि गर्नु भएको छ कि हामीले भोलिको चिन्ता गरेर बस्नु पर्दैन। भोलिको दिनले भोलिको चिन्ता आफै गर्छ। तपाईलाई आज तपाई स्वस्थ हुनुहुन्छ भने ठिक छ, भोलिको चिन्ता गर्नुहोस्। भोलिको दिन परमेश्वरमा अर्पण गर्नुहोस्। आमेन है। हामीले भोलिको दिन परमेश्वरमा अर्पण गर्न सक्छौं। यहाँ धेरै जसो मान्छेहरू चिन्ता फिक्रीले ग्रसित हुने कारण के हो भने भविष्यका भौतिक आवश्यकताहरूका निम्ति सोचेर बस्नु। हुन त भविष्यका भौतिक आवश्यकताहरूको विषयमा सोच विचार गर्नु गलत हो भनेर येशूले भनेको होइन है। तपाईले भोलिको भौतिक आवश्यकता तपाईको जीवनमा आइपर्ने कुराहरूको प्रबन्ध आज गर्न सक्नु भएन भने भोलि तपाई समस्यामा पर्न सक्नुहुन्छ। तर यहाँ मुख्य कुरो के हो भने त्यही कुराको चिन्ता फिक्रीले ग्रसित भएर जिउनु चाहिँ खतरनाक हो भन्न खोजेको। नेपालबाट पहिला पहिला बङ्गलादेशमा चाहिँ डाक्टर पढ्न जान्थे। नेपालमा डाक्टर पढाउने कलेजहरू थोरै थियो, महाराजगञ्जमा एउटा मात्रै थियो। अनि त्यहाँ जम्मा 40 वटा डाक्टरले मात्र पढ्न पाउँथे, 40 सिट थियो जम्मा। अहिले त धेरै बनाएको छ। अहिले लगभग नेपालमा 2000 जनाले डाक्टर पढ्न पाउँछ। तर त्यो बेलामा चाहिँ जम्मा 40 जनाले पढ्न पाउँथे। अनि बङ्गलादेशमा थुप्रै मेडिकल कलेज। अनि नेपालबाट 10 लाख रुपैयाँ तिरेर बङ्गलादेश गएर पढ्यो भने 30 लाखमा डाक्टर भएर आउँथ्यो। अनि नेपालबाट धेरै मान्छे बङ्गलादेशमा पढ्न गए डाक्टर हुनलाई। बङ्गलादेशमा पढ्न गएका नेपाली डाक्टर पढ्ने विद्यार्थीहरूले एकजना आफ्नो साथीलाई बिरामी गराउन चाहेछ। आज यो एउटा साथीलाई बिरामी गराइदिउँ भनेर विचार गरेछन्। कसरी बिरामी गराउन थालेछन् भने उसलाई चिन्ता हाल्दिने, उसको मनमा चिन्ता हाल्दिने। चिन्ता कसरी हाल्दिने? उसको शरीरको विषयमा चिन्ता हाल्दिने। के भन्नु? ए साथी, तिम्रो त अलि दुब्लाएछौ पनि, तिम्रो छाला अलि फुस्रो फुस्रो भएको छ, तिमीलाई के भएको छ भनेर भन्दैछ। त्यसपछि त्यसले सोच्न थालेछ म दुब्लाएँ, छाला पनि फुस्रो फुस्रो भएको छ भन्छ।
अनि अर्कोले भनेछ तिमीलाई ज्वरो पनि आछै क्या हो भनेछ। अनि उसलाई चिन्ता जाग बढ्दै गएछ। अनि 12-15 जना साथीले त्यसो भन्दै गएपछि त यो मान्छे त 2 दिनमा त 104 डिग्री ज्वरो आएर निस्लोट गिराइरहेछ। त्यसपछि उसलाई ठुलो चिन्ता पर्यो, दुब्लाउँदै गयो। ज्वरो रोक्न गाह्रो भयो, औषधि उपचार गर्नु पर्यो। अब फेरि निको पार्नु पर्यो। फेरि यिनीहरूले के भन्न थालेछन् भने, ए साथी तिम्रो त ज्वरो पनि गएछै क्या हो, छाला पनि चिल्लो चिल्लो हुन लागेछ भन्न थालेपछि उसको चिन्ता पनि हट्दै गयो। अनि 15 दिनमा जस्ताको तस्तै भएछ। आमेन। चिन्ताले मान्छेलाई तुरुन्त बिरामी पनि गराउन सक्छ, निको पनि पार्न सक्छ। चिन्ता हटाइदिनुहोस्। चिन्ता यस्तो खतरनाक चिज हो। चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ। चिन्ताले कहाँ पुर्याउँछ? चितामा पुर्याउँछ। चिता भनेको थाहा छ तपाईँलाई? चिता भनेको हिन्दीमा चाहिँ चितुवालाई चिता भन्छ, त्यस्तो चिता भनेको होइन। हिन्दीमा चितुवालाई चिता भनेको तपाईँलाई चाहिँ चिहानमा पुर्याउँछ। चिन्ताले चिहानमा पुर्याउँछ। त्यसकारण येशू प्रभुले यहाँ एकदम व्यवस्थित प्रकारले शिक्षा दिनुभएको छ। के खाउँला, के लगाउँला, के पिउँला भनेर चिन्ता नगर। उदाहरण दिनुभएको छ चराचुरुङ्गीलाई। हेर, चराचुरुङ्गी, आकाशमा उड्ने चराचुरुङ्गी देख्नु भएको छ? चराचुरुङ्गीले कहिले भकारी बनाएर धान चामल जम्मा गरेर राखेको देख्नु भएको छ? बरु कमिलाले राख्छ है। कमिलाले दुलोभित्र 1 वर्षलाई पुग्ने खाद्यान्न राख्छ कमिलाले। तर चराचुरुङ्गीले राख्दैन। त्यही भएर चराचुरुङ्गीको उदाहरण दिनुभएको छ। यसोले कमिलाको उदाहरण दिनुभएको छ। चराचुरुङ्गीले भकारी पनि बनाउँदैन, धान रोपाई पनि गर्दैन, कटनी पनि गर्दैन, जम्मा गरेर पनि राख्दैन। भोकाएर खान नपाएर कुनै दिन चरा मरेको देख्नु भएको छ? मर्दैन। बुढो भएर मर्ने कुरा अर्कै कुरा हो, शिकारीले मारेर मर्ने कुरा अर्कै कुरा हो, शत्रुले आक्रमण गरेर मारिदिने कुरा अर्कै हो है, उसको उमेर पुगेर मर्ने कुरा आफ्नो ठाउँमा छ। तर चराचुरुङ्गीले जतिको मिठो तपाईँले पनि खान पाउनुहुन्छ। सारा जङ्गलमा पाइने हरेक चिज, हरेक फलफुल यिनीहरूले खाइरहेको हुन्छ। यसलाई कसले खुवाउँछ? परमेश्वरले खुवाउनुहुन्छ। चराचुरुङ्गी भन्दा तिमीहरूको जीवनको मूल्य छैन? तिमीहरू त मान्छे हो होइन? परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गरेको कारणले त परमेश्वरले हामीलाई झन् कति बढ्ता गरी खुवाउनुहुन्छ। आमेन। तर हामीले परमेश्वरमा आफूलाई समर्पण गर्न नसकेको कारणले, चिन्ता फिक्रीको कारणले मान्छे ग्रसित भइरहेछ। दोस्रो कुरा येशूले के उदाहरण दिनुहुन्छ भने, तिमीहरूले चिन्ता फिक्री गरेर केही गर्न सक्दैनौ। तिमीहरूले आफ्नो कालो कपाललाई सेतो गराउन पनि सक्दैनौ। तिमीहरूले आफ्नो हाइट 1 इन्च बढाउन पनि सक्दैनौ, घटाउन पनि सक्दैनौ। चिन्ता गरेर केही पनि गर्न सक्दैन। सकिन्छ? लगन प्रसादले चिन्ता गरेर त्यो कपालभरि अहिले कपाल आउँछ आउँदैन? चिन्ता गरेर आउँदैन। धैर्य गर्यो भने आफै आउँछ। चिन्ता गरेर आउँछ हैन? राजुको कालो कपाल चिन्ता गरेर सेतो हुन्छ हुँदैन? चिन्ता गरेर यो जिन्दगीमा केही पनि हुँदैन। भने किन चिन्ता गर्नुहुन्छ? किन चिन्ता गर्नुहुन्छ भनेर येशूले प्रश्न गर्नुहुन्छ। हामीले चिन्ता गरेर केही पनि गर्न सक्दैन। हामी मूल्यवान छौँ परमेश्वरको दृष्टिकोणमा, अनमोलका छौँ। उहाँले आफ्नो एकलौता पुत्रको बलिदानले हामीलाई किन्नु भएको छ र आफ्नो बनाउनु भएको छ। हामी परमेश्वरका छोराछोरी भएका छौँ। त्यसकारण हामीले चिन्ता गर्न आवश्यक छैन। दोस्रो पक्ष प्रभु येशू ख्रीष्टले लुगाफाटाको विषयमा मैदानको लिली फुललाई देखाएर भन्नुहुन्छ, यो मैदानको लिली फुललाई हेर, यिनीहरू कसरी बढ्दछन्, न यिनीहरूले परिश्रम गर्छन्, न धागो काट्छन्, तर यिनीहरू सुलेमान राजा भन्दा पनि सुन्दर छन्। के भन्दा सुन्दर छन्? सुलेमान राजा भन्दा पनि सुन्दर छन्। मैदानको लिली फुल सुलेमान राजा त्यो बेलाको सबभन्दा वैभव र सिद्धि प्राप्त गरेको राजा।
वैभव र सिद्धि प्राप्त गरेको कुरा। उनले लगाउने लुगाहरू चाहिँ बहुमूल्य हुन्थे। अनि परमेश्वरले भन्नुहुन्छ सुलेमान राजा पनि यो लिली फुल जतिको सुन्दर थिएनन्। लिली फुल जो मैदानमा आफै उम्रन्छ, तपाईले छर्नुहुन्न, तपाईले गोडमेल पनि गर्नुहुन्न, चाकडी पनि गर्नुहुन्न, मलजल पनि गर्नुहुन्न, जङ्गलमा आफै उम्रिन्छ। यस्तो लिली फुल कस्तो हुन्छ? कस्तो हुन्छ? सुलेमान राजाको आभूषण भन्दा पनि सुन्दर हुन्छ। आमेन। त्यसकारण परमेश्वरले के भन्नुहुन्छ? ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन? झन बढी पहिराउनु हुने छैन? परमेश्वरको प्रेमको कारणले, उहाँको एकलौता पुत्रको बलिदानको कारणले आज हामीले धार्मिकताको वस्त्र पहिरन पाएका छौँ। आमेन। परमेश्वरले पहिराउनु भएको धार्मिकताको वस्त्र यति सुन्दर छ कि जुन कुनै कुरासँग तुलना गर्न सकिँदैन। धार्मिकता कमाउन सकिँदैन, धार्मिकता कमाउन सकिँदैन। यो परमेश्वरले आफ्नो अनुग्रहमा हामीलाई दिनुभएको छ। आफ्नो अनुग्रहमा हामीलाई दिनुभएको छ। त्यसकारण हामीले चाहिँ परमेश्वरमा विश्वास र भक्ति राखेर हाम्रो विश्वासलाई बलियो बनाएर हामी परमेश्वरमा समर्पित भएर जिउनुपर्छ। चिन्ता फिक्रीको कुराले हामीलाई विचलित गराउनुहुन्न। त्यसकारण हाम्रो जीवनमा हामीले के खाउँला, के पिउँला, के पहिरौँला भनेर फिक्री गर्न आवश्यक छैन। यस्ता फिक्री परमेश्वरमा राखिदिनुहोस्। आमेन। अनि यहाँ 32 पदमा उहाँले भन्नुहुन्छ यी सबै कुराको चिन्ता फिक्री कसले गर्छ थाहा छ? त्यहाँ 32 पदमा छ, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिनीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। अन्य जातिहरूले यो खोजेर हिँड्छन्। अन्य जाति भनेको परमेश्वरलाई नचिनेका मान्छेहरूको ध्यानमा जीवन यस्तै कुरामा बिताउने हुन्छ। तर हामीलाई यस्ता कुराको खाँचो छ, दरकार छ भन्ने कुरा हाम्रो स्वर्गका पिताले जान्नुहुन्छ। आमेन। र उहाँले हामीलाई उपलब्ध गराउनुहुन्छ। हामीले चिन्ता फिक्री गर्नुपर्ने विषय के हो? त्यसपछि यसुले भन्नुहुन्छ चिन्ता फिक्री गर्न पर्ने विषय, खोज्नु पर्ने विषय पनि परमेश्वरले यहाँ बताउनुहुन्छ। यसो के हो खोज्नु पर्ने विषय? 33 पदमा भनिएको छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ। आमेन। खाने, पिउने, पहिरने, भौतिक आवश्यकताको कुरा, अहिलेको शब्दमा हामीले भन्दाखेरि भौतिक आवश्यकताको कुरा, यो भौतिक आवश्यकताको कुरा तपाईको जीवनमा कसरी पूरा हुन्छ थाहा छ तपाईलाई? जब तपाईले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गरेर हिँड्न थाल्नुहुन्छ। आमेन। तपाईको जीवनमा तपाईले खोजी गर्ने कुरा परमेश्वरको राज्य र उहाँको धार्मिकता। यसुले त्यही भन्नुभएको छ, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। यो परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने भनेको के हो? परमेश्वरको राज्य भनेको के हो? यसुले सिकाउनु भएको प्रार्थनामा तपाईको राज्य आओस् भनेर हामीलाई प्रार्थना गर्नलाई सिकाउनु भएको छ। हे स्वर्गमा विराजमान गर्नुहुने पिता, तपाईको राज्य आओस्। यो परमेश्वरको राज्य भनेको के? परमेश्वरको राज्य अहिले तपाईले आफ्नो जीवनमा कसरी ल्याउन सक्नुहुन्छ? जब तपाई येशूमा विश्वास गरेर, येशूलाई आफ्नो जीवन समर्पण गरेर, येशूमा आज्ञाकारी भएर, येशूलाई दिनुपर्ने मान, इज्जत, आराधना दिएर उहाँमा समर्पित भएर जब तपाई जिउन थाल्नुहुन्छ,
तपाईको जीवनमा परमेश्वरको राज्य आउन सुरु हुन्छ। आमेन। परमेश्वरको राज्य भनेको परमेश्वरको नियन्त्रणमा जिउनु हो। परमेश्वरको राज्य भनेको परमेश्वरको नियन्त्रणमा जिउ। जब परमेश्वरको नियन्त्रणमा हामी जिउँछौँ, जब परमेश्वरको आत्माको अगुवाईमा हामी जिउँछौँ, हाम्रा जीवनमा यस्ता कुराको चिन्ता फिक्री हुँदैन, यस्ता कुराको चिन्ता फिक्री हुँदैन। त्यसकारण पत्रुसले भन्छन्, तिमीहरूका सबै चिन्ता फिक्री परमेश्वरमा समर्पण गर, जसले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। जसले तिमीहरूको आवश्यकता पूरा गरिदिनुहुन्छ। हाम्रो आवश्यकता परमेश्वरले पूरा गर्नुहुन्छ। तर शर्त के छ? शर्त परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु। आमेन। हामीले धार्मिकता कमाउन सक्दैनौँ। तपाईँ आफै धर्मी बन्न पनि सक्नुहुन्न। तपाईँले परमेश्वरको धार्मिकता प्राप्त गर्नुभयो भने तपाईँ धर्मी ठहरिनुहुन्छ। तपाईँले धर्मी ठहर्यो भने स्वर्गका परमेश्वर, पृथ्वीका मान्छे होइन। आमेन। परमेश्वरले धर्मी ठहर्याउनु भयो भने तपाईँ धर्मी हुनुभयो, परमेश्वरले ठहर्याउनु भएन भने धर्मी हुनुभयो। त्यसकारण मानिसहरू गेरु वस्त्र लगाएर, सेतो लुगा लगाएर, थरी थरीका तपाईको चाहिँ नि फेसन गरेर, हैन, लामो दाढी पालेर, कपाल पालेर मान्छे धर्मी देखिन खोज्छ। लामो लामो कपाल पालेर, दाढी पालेर, पहेँलो लुगा लाएर मान्छे धर्मी ठहरिन्छ? ठहरिँदैन। त्यसरी मान्छे धर्मी ठहरिँदैन। त्यसकारण मान्छे धर्मी ठहरिने, परमेश्वरले धर्मी ठहर्याए मान्छे धर्मी ठहरिन्छ, नत्र भने ठहरिँदैन। त्यसकारण हामीले विचार गरौँ है, हामीले हाम्रो जीवनमा के कुराको खोजी गरिराखेका छौँ। परमेश्वरको राज्य खोज्ने भनेको प्रभु येशू ख्रिस्टलाई दिलो ज्यानले पछ्याउने कुरा हो। आमेन। त्यसकारण प्रभु येशूलाई दिलो ज्यानले पछ्याउने र परमेश्वरको धार्मिकता खोज्ने, यो खोजी गर्ने भनेको क्रियापदले यो निरन्तर लागि पर्ने कुराको विषयमा बताउँछ। निरन्तर रूपमा एकाग्र भएर लागिरहने कुराको विषयमा बताउँछ। खोजी गर्ने भने परमेश्वरको राज्य खोजी गर्न तपाईँ निरन्तर, हैन, हप्तामा एक दिन शनिबार आएर खोजेर मात्र हुँदैन। तपाईको जीवनभर है 24 घण्टा 7 दिन 12 महिना 365 दिन एक वर्षमा तपाईले परमेश्वरलाई खोज्नुपर्छ। एकाग्र भएर लागिरहनुपर्छ। खोजी गर्ने भनेको त्यही हो। खोजी गर्ने भनेको परमेश्वरको धार्मिकता प्राप्त गर्न निरन्तर लागिरहने कुरालाई संकेत गर्छ। मत्ती 13 अध्यायको 45 पदमा, मत्ती 13 अध्यायको 45 पदमा भनिएको छ, मत्ती 13 अध्यायको 45 पद पढ्छु। यहाँ यसरी छ, मत्ती 13 अध्यायको 45, फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किने। यो परमेश्वरको राज्य खोजी गर्ने भन्ने कुरा चाहिँ अमूल्य कुरा हो। यो सामान्य कुरा होइन। मत्ती 12 को 28 मा परमेश्वर प्रभु येशू ख्रिस्टले भन्नुभएको छ, मत्ती 12 अध्यायको 28 पदमा यसरी छ, म तपाईहरुको लागि पढिदिन्छु। मत्ती 12 को 28 मा, तर
यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। आमेन। परमेश्वरको राज्य आइसकेको छ। परमेश्वरको राज्य जसले भेटाएको छ त्यसले येशूको नाउँमा भूतहरू धपाउँछ। आमेन। तपाईले भूतहरू धपाउन सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सक्नुहुन्न भने तपाईमा अझै पनि परमेश्वरको राज्य आएको छैन। जसको जीवनमा परमेश्वरको राज्य आएको छैन त्यसले भूतहरू धपाउन सक्दैन। परमेश्वरको राज्यको अगाडि भूतात्माका कुरा टिक्न सक्दैन, रोग बिमारका कुराहरू टिक्न सक्दैन। आमेन। जहाँ परमेश्वरको राज्य आउँछ त्यहाँ बिग्रेका चिज ठिक हुन्छ। आमेन। हालेलुया। दिमाग खुसिएको मान्छे ठिक हुन्छ। येशूको नाममा प्रार्थना गर्दा दिमाग खुसिएको मान्छे ठिक भएको देख्नु भएको छ? देखेको छ। दिमाग खुसिएको मान्छे देख्नु भएको छ? कस्तो हुन्छ दिमाग खुसिएको मान्छे? त्यस्तो मान्छे, दिमाग खुस्केको मान्छेको जीवनमा हामीले येशूको नाउँमा प्रार्थना गर्दा परमेश्वरको राज्य खोजी गरेको कारण त्यो मान्छे निको हुन्छ। आमेन। परमेश्वरको राज्यको अगाडि यस्ता कुराहरू टिक्न सक्दैनन्। यस्ता कुराहरू टिक्न सक्दैन। त्यसकारण परमेश्वरको राज्य खोजी गर्न, परमेश्वरको धार्मिकताको खोजी गर्न हामीलाई आह्वान गरिएको छ। हामीले जिन्दगीमा खोजी गर्नुपर्ने दुईटा विषयमा प्रभु येशू ख्रीष्टले यो खण्डमा जोरदारसँग सिकाउनु भएको छ। परमेश्वरको राज्य र उहाँको धार्मिकता। परमेश्वरको राज्य र उहाँको धार्मिकता। अब तपाईले परमेश्वरको राज्य कसरी खोज्नुहुन्छ? हामीले हाम्रो जीवनमा, हाम्रो संगतिमा, हाम्रो मण्डलीमा हुने भेला र जमघटमा परमेश्वरको शासन र शक्तिको उत्कट रूपमा प्रदर्शन गर्ने कुरा खोज्नुपर्छ। यहाँ बिरामी भएका मान्छे आए भने हामीले त्यो मान्छेलाई निको पार्नुहोस् प्रभु भनेर हामीले विश्वासका साथ प्रार्थना गर्छौँ। आमेन। परमेश्वरको राज्य, परमेश्वरको राज्यको अगाडि कुनै अपवित्र कुरा टिक्न सक्दैन। आमेन। अशुद्ध कुरा टिक्न सक्दैन। कमजोर चिज टिक्न सक्दैन। आमेन। परमेश्वरले त्यसलाई शुद्ध पार्नुहुन्छ। परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता भनेको के हो भने हामीले प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्ने, प्रभु येशू ख्रीष्टको धार्मिकता प्राप्त गर्ने, संसारका सांसारिक कुराहरूबाट अलग रहने र सबैलाई प्रभु येशू ख्रीष्टको प्रेम देखाउने कुरा पवित्र आत्मामा हामीले खोजी गर्नुपर्छ। पवित्र आत्मा, धार्मिकता, परमेश्वरको राज्य शक्तिसँग सम्बन्धित छ भने परमेश्वरको धार्मिकता हाम्रो जीवन र आज्ञा पालनसँग सम्बन्धित छ। आमेन। राज्य शक्तिसँग सम्बन्धित छ। राज्यमा शासन गर्ने मान्छेले जे पनि गर्न सक्छ, शक्ति त छ, त्यसमा के हुन्छ? नेपालमा अहिले कसले शासन गर्छ थाहा छ तपाईलाई? प्रधानमन्त्री। कार्यकारी अधिकार, यो देशको कार्यकारी अधिकार प्रधानमन्त्रीमा ल्याछ। जनताले दिएको, चुनावबाट जनताले छानेर प्रधानमन्त्रीलाई कार्यकारी अधिकार दिएको। प्रधानमन्त्रीले संसद विघटन पनि गर्न सक्छ, चुनाव पनि गर्न सक्छ। शक्ति, राज्य जहिले पनि के हुन्छ? शक्तिमा केन्द्रित हुन्छ। हामीले परमेश्वरको राज्यको कुरा गर्ने भनेको परमेश्वरको शक्तिको कुरा गर्ने हो। आमेन। हालेलुया। तपाईलाई परमेश्वरको शक्ति चाहिएको छ? आज बिहान यो मण्डलीमा उपस्थित हुनेहरूलाई परमेश्वरको शक्ति चाहिएको छ कि चाहिएको छैन? चाहिएको छ कि चाहिएको छैन? चाहिएको छ भने हात उठाउनुहोस्, चाहिएको छैन भने नउठाउनुहोस्।
परमेश्वरको राज्य भनेको परमेश्वरको शक्ति खोज्ने है। तपाईले आफू बिरामी भएको महसुस गर्नु भएको छ भने आज प्रभु मैले तपाईको शक्ति खोज्दछु भन्नुस्, तपाईलाई निको पार्नुहोस्। आमेन। तपाईको जीवनमा भएका रोग बिमारी परमेश्वरको उपस्थितिमा टिक्न सक्दैन। आमेन। यदि तपाईले परमेश्वरको धार्मिकता र राज्यलाई निरन्तर रूपमा खोजी गर्नुहुन्छ भने तपाईको जीवनका कमी कमजोरी, तपाईका जीवनका असक्षमता परमेश्वरको राज्यमा टिक्न सक्दैन। त्यो परिवर्तन हुन्छ। के हुन्छ? बिरामी छ भने निको हुन्छ। आमेन। के हुन्छ रे? बिरामी छ भने के हुन्छ रे? निको हुन्छ। चिन्ता फिक्रीमा छ भने के हुन्छ? स्वतन्त्र हुन्छ। आमेन। चिन्ता फिक्रीबाट स्वतन्त्र हुन्छ। आमेन। दोस्रो कुरो परमेश्वरको धार्मिकता। परमेश्वरको धार्मिकता जिउने कुरा हो। कस्तो कुरा हो रे? जिउने कुरा। जिउने कुरा। तपाई क्रिस्चियन त हुनुभयो, बाइबल र भजन त बोक्नुहुन्छ, तर परमेश्वरमा आज्ञाकारी भएर जिउनुहुन्न भने तपाईमा परमेश्वरको धार्मिकता छैन। के छैन? शनिबार चर्च त जानुहुन्छ, बाइबल पनि बोक्नुहुन्छ, भजन पनि बोक्नुहुन्छ, तर प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्नुहुन्न भने तपाई क्रिस्चियन होइन। बाइबल र भजन बोक्दैमा क्रिस्चियन हुँदैन। याद गर्नुस्, प्रभु येशू ख्रीष्टको आज्ञा पालन, प्रभु येशू ख्रीष्टको आज्ञा पालन, संसारबाट अलग ख्रीष्टलाई प्रेम गर्ने अनि ख्रीष्टको वचनमा जिउने, त्यही हो धार्मिकता। त्यही हो धार्मिकता। परमेश्वरले आफ्नो पुत्र येशूको रगतले हामीलाई धोइ पखाल्नु भएको छ। परमेश्वरले हामीलाई हेर्दा येशूको रगतबाट हेर्नुहुन्छ। आमेन। येशूको रगतबाट हेर्दा हामीलाई धर्मी ठहर्याउनुहुन्छ र स्वर्गमा प्रवेश दिनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई येशूको रगतबाट हेर्नु भएन भने परमेश्वरको उपस्थितिमा हामीहरू कोही पनि टिक्न सक्दैन। येशूको रगतलाई, बलिदानलाई हामीले हाम्रो हृदयमा विश्वास गरेर मुखले स्वीकार गरेका छौँ। रोमी 10 अध्यायको 9 र 10 पद, यदि तिमीले प्रभु येशू ख्रीष्टलाई वा तिम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुभयो भन्ने कुरा तिम्रो मुखले स्वीकार गरेर हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुन्छ। आमेन। हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्ने हो अनि त्यसैमा जिउने हो। आमेन। त्यही हो धार्मिकता। तपाईले गेरु वस्त्र पनि लाउन पर्दैन, सेतो वस्त्र पनि लाउन पर्दैन, पहेँलो वस्त्र पनि लाउनु पर्दैन। अहिले एउटा हरियो वस्त्र लाउने समूह आएछ, धार्मिक समूह। कुन गाउँमा गएको थिएँ म, जम्मै हरियो लुगा लाछन् हैन, सुरुवाल पनि हरियो लाछन्, माथिको चैनी पनि हरियो लाछन्, टोपी पनि हरियो लाछन्, झोला पनि हरियो बोकेका छन्, जम्मै हरियो। को हो भनेको त प्रकृति प्रेमी धर्म मान्ने रहेछन्। प्रकृति हरियो हुन्छ है, रुख बिरुवा हरियो। त्यस्तो धार्मिकताले जिन्दगी चल्दैन। प्रभु येशू ख्रीष्टको धार्मिकता त्यो कसरी प्रकट हुन्छ भन्दा प्रभु येशू ख्रीष्टको वचन पालन गरेर, उहाँको वचनमा आज्ञाकारी भएर जिउँदाखेरि प्रकट हुन्छ। आमेन। त्यसकारण परमेश्वरका मानिसहरूलाई दुईटा चिज जिन्दगीमा नथाकिकन खोज्नलाई दिइन्छ। नथाकिकन कसरी खोज्ने रे? नथाकिकन, हतोत्साहित नभइकन दुईटा चिज खोज्ने, परमेश्वरको राज्य र उहाँको धार्मिकता। हतोत्साहित नभई दिलो ज्यानले खोज्ने। अरू कुरा खोजेर जिन्दगी चल्दैन। परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजे।
यो आज एक दिन खोजेर पुग्दैन। कहिलेसम्म खोज्ने? तपाईँ माटोमा नमिलेसम्म। कहिलेसम्म खोज्ने? तपाईलाई भोलि माटोमा नमिलाएसम्म, तपाईको शरीरमा सास रहेसम्म तपाईले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्नु। आमेन। हालेलुया। अनि तपाईँ चिन्ता फिक्रीबाट मुक्त हुन सक्नुहुन्छ। आमेन। अनि भौतिक कुरा तपाईको आवश्यकता परमेश्वरले तपाईले प्रार्थना गरे अनुसार तपाईलाई उपलब्ध गराइदिनुहुन्छ। आउँछ हामी प्रार्थना। परमेश्वर पिता, तपाईलाई हाम्रो सारा हृदयले, सारा प्राणले, सारा बलले, सारा बुद्धिले, सारा सामर्थ्यले धन्यवाद चढाउँछु। प्रभु, तपाईको राज्य र तपाईको धार्मिकताको निरन्तर खोजी गरेर तपाईमा समर्पित भएर जिउने मानिस हामीलाई बनाउनुहोस्। तपाईलाई विश्वास गरेका मानिसहरू निरन्तर रूपमा तपाईमा समर्पित भएर तपाईको राज्य र धार्मिकतालाई दिलो ज्यानले खोज्ने मानिसहरू हुन सक्नु भएको। यस्ता कुराको खोजी गर्नेहरूलाई केही कुराको पनि खाँचो हुने छैन। तिनीहरूले केही कुराको पनि चिन्ता फिक्री गर्न पर्ने छैन भनेर तपाईले हामीसँग बोल्नु भएको छ। प्रभु, तपाईलाई फेरि पनि हाम्रो हृदयबाट धन्यवाद चढाउँदछौँ र तपाईका मानिसहरू जसले यो सन्देश सुनिरहनु भएको छ, तपाईको राज्य र धार्मिकताको खोजी गरेर, तपाईको राज्य र धार्मिकताको खोजी गरेर जिउने मानिसहरू हुन सक्नुहुन्छ। हामीलाई आशीष बिन्ती प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन।